सम्पूर्णलाई नमस्ते। आज पनि योगी क्षितिज तपाईहरुमाझ आइसकेको छ। आजको हाम्रो विषय रहेको छ निकै नै यो अहिले एकदम यो चाहिँ तीव्र रूपमा बढ्दै गएको समस्या, जसलाई हामी डिप्रेसन भनिन्छ। करिब 300 मिलियन मान्छेहरू, यो पृथ्वीका मान्छेहरू यो डिप्रेसनको शिकार भएका छन् र यो क्रम बढ्दै गएको छ। आज हामी यसैलाई लिएर चर्चा गर्नेछौं। हाम्रो शरीरमा जब खुसी हुने खालका केमिकलहरू डोपामाइन र सेरोटोनिनको कमी हुन्छ, तब मान्छेलाई यो डिप्रेसन हुन थाल्दछ। कुनै मान्छेलाई डिप्रेसन भयो भने त्यो मान्छे जतिखेरै पनि नकारात्मक, उसमा चाहिँ नेगेटिभिटी बढ्छ। ऊ जतिखेरै धुम्म परेर बस्छ, अन्धकार मन पराउँछ। कोही मान्छेसँग बोल्नलाई पनि उसलाई डर लाग्छ। उसमा पुरै नकारात्मकता, नेगेटिभिटी पुरै बढ्छ। यस्ता खालका समस्याहरू मानसिकता रोग बढाउने एउटा प्रमुख रोग डिप्रेसन। हुन त आजभोलि यो डिप्रेसन मुक्त हुनका लागि क्याप्सुल औषधिहरू खाने गरिन्छ, तर यो एकातिरबाट केही समयको लागि यसले फाइदा पुगाउँछ भने अर्कोतर्फ हेर्दाखेरि यसले निकै समस्या गराइरहेको हुन्छ। जसले एन्टी डिप्रेसन क्याप्सुलहरू खानुहुन्छ, उहाँहरूको नर्भस सिस्टम यानी कि स्नायु प्रणाली सेकी हलचल हुन्छ। त्यसैगरी नर्भस सिस्टम क्यानट फोकस्ड वेल, स्नायु प्रणालीले एक ठाउँमा केन्द्रित हुन सक्दैन। यस्ता इत्यादि समस्याहरू छन्। पुरै डिप्रेसन भइसके पछाडि जो मान्छे डिप्रेसनमा छ, ऊ पुरै 24 घण्टा उसलाई चाहिँ एक खालको उसको चाहिँ दिमागमा भारीपन, उसलाई जुनसुकै कारणले पनि, उसलाई जस्तो कारण भए पनि त्यो मान्छे हाँस्न सक्दैन। अनि ऊ औषधि लिन्छ। औषधिले, मैले अघि भनिसके, औषधिले केही फाइदा त गर्छ, यसले दीर्घकालीन रूपमा यसले ठिक गर्दैन। केही समयको लागि यसले ठिक गर्छ। नियमित रूपमा औषधि सेवन गर्दै गयो भने यसले स्नायु प्रणालीलाई नि पुरै हल्लाइदिने, पुरै एक ठाउँमा केन्द्रित नगरिदिने खालका समस्याहरू चाहिँ उत्पन्न हुँदै जान्छन्। अब यसको लागि दीर्घकालीनको लागि हामीले दीर्घकालीन उपाय आज हामी 3वटा शक्तिशाली आसनहरू जोले डिप्रेसनलाई हल गर्नको लागि मद्दत पुगाउँदछन् हो त्यो बारेमा
चर्चा हामी गरिरहेका छौँ र यसको लागि सबैभन्दा शक्तिशाली भनेको चाहिँ योग प्राणायामको माध्यमद्वारा नै हामीले यसलाई हल गर्न सकिन्छ। अब हामी योग प्राणायामको बारेमा र 3टा शक्तिशाली आसनको बारेमा हामी चर्चा गर्नेछौँ। 3वटा आसन मध्ये पहिलो आसन रहेको छ धनुरासन। जब मान्छेलाई डिप्रेसन हुन्छ तब मान्छेलाई मेरो शरीरमा ऊर्जा छैन कि भन्ने खालको ऊर्जा नभएको जस्तो डर लाग्ने खालका समस्याहरूले घेर्छन्। अब हामीसँग रहेको छ पहिलो आसन धनुरासन। यो धनुरासन गर्दाखेरि चाहिँ हाम्रो शरीरमा, जसलाई हामी अंग्रेजीमा सोलर प्लेक्सस भनिन्छ भने नेपालीमा मणिपुर चक्र भनेर भनिन्छ, जहाँनेर हाम्रो सोर्स अफ अल इनर्जी, हाम्रो चाहिँ ऊर्जाको चाहिँ स्रोत चाहिँ हाम्रो शरीरको मणिपुर चक्रलाई मानिन्छ भने यो हामीले धनुरासन गरिरहँदाखेरि यो के भरे मणिपुर चक्रमा चाहिँ अथवा सोलर प्लेक्ससमा चाहिँ कम्प्रेसन पर्ने भएको कारणले गर्दाखेरि यसले थप ऊर्जा चाहिँ निष्कासन गर्छ र ऊर्जा हुने बित्तिकै मान्छेमा जोश जाँगर आउने बित्तिकै मान्छे खुसी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ तनाव मुक्त गर्छ भनेर भन्न सकिन्छ। अब आउनुहोस् धनुरासन कसरी गर्ने त। सर्वप्रथम धनुरासन गर्नुभन्दा अगाडि तपाईले यसरी घोप्टो परेर सुत्नुहोस्। घोप्टो परेर सुतिसके पछाडि बिस्तारै लामो सास लिनुस् त। लामो सास लिएर सास रोक्ने। त्यसपछि यो पछाडिको खुट्टालाई दुवै हातले दुवै खुट्टालाई मजाले तान्दिने र यति बेला हामी के रे सास लिएर सास भरेका हुन्छौँ भने यो माथि होल्ड गर्दाखेरि श्वास प्रश्वासलाई नर्मल गरेर 6 सेकेन्डसम्म त्यसपछि बिस्तारै हामी छोड्छौँ। बिस्तारै छोड्छौँ। फेरि श्वास भरेर अनि फेरि यसलाई यही अभ्यासलाई हजुरहरूले 6 पटकसम्म दोहोर्याउनु हुनेछ। अब यो पछाडि हामी दोस्रो आसनको चर्चा गर्नेछौँ। दोस्रो आसन रहेको छ एक पाद अधोमुख आसन। जसै गरी डिप्रेसन भइसके पछाडि सबैभन्दा ठुलो असर हाम्रो ब्रेनको न्यूरो ट्रान्समिटरलाई पनि यसले असर पुगाएको हुन्छ र चाहिँ मान्छेको भित्रको शक्ति, आन्तरिक शक्ति यानी कि सेल्फ स्टिम पनि डिप्रेसनको कारणले गर्दाखेरि कमजोर भएको हुन्छ। न्यूरो ट्रान्समिटर अफ ब्रेन पनि एफेक्टेड भएको हुन्छ, प्रभाव परेको हुन्छ न्यूरो ट्रान्समिटरलाई। र यो हामीले एक पाद अधोमुख आसन गरिरहँदाखेरि यसले चाहिँ हाम्रो चाहिँ ब्रेन तर्फ चाहिँ सर्कुलेसन, ब्लड सर्कुलेसनलाई राम्रो गर्ने भएको हुँदाखेरि यो एक पाद अर्धमुख आसनले यसले चाहिँ एकदमै राम्रो प्रभाव पर्छ। यो आसन नम्बर 2। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा यसलाई हामीले अंग्रेजीमा माउन्टेन पोज पनि भनिन्छ। सर्वप्रथम त हामी यसै गरेर पर्वत आसन यानी कि माउन्टेन पोजमा बस्ने। माउन्टेन पोजमा बसिसके पछाडि बिस्तारै हामीले चाहिँ एक एकवटा खुट्टालाई हामी उँभो लान्छौँ सिधा 90 डिग्रीमा। बिस्तारै यसलाई आफूले आफ्नो क्षमता अनुसार एकदम बिल्कुल सिधा बनाउनु पर्छ र आफ्नो क्षमता अनुसार कति बेर होल्ड गर्न सक्नुहुन्छ त्यो तपाईँ आफैले निर्धारण गर्नुपर्ने हुन्छ।
एउटा खुट्टालाई हामीले गरेपछि अर्को खुट्टालाई पनि हामी बिस्तारै माथि लान्छौँ सिधा। यसलाई पनि हजुरले 3 रिपिट, एटलिस्ट 3 रिपिट हजुरहरूले गर्नुपर्ने हुन्छ। अब हामी तेस्रो आसनतर्फ लाग्छौँ। तेस्रो आसन डायफ्राग्मेटिक एक्सरसाइज रहेको छ। के हुन्छ भन्दाखेरि डिप्रेसन भइसके पछाडि मान्छेको सुत्ने स्लिप प्याटर्न पनि बिग्रेको हुन्छ र यो चाहिँ स्लिप प्याटर्न बिग्रेको हुँदाखेरि यो डायफ्राग्मेटिक एक्सरसाइज एकदमै काम लाग्ने हुन्छ। यसको लागि हामीले सर्वप्रथम त अब यो एक्सरसाइजको लागि हजुरहरू यसरी यो के अरे घुँडालाई ठ्याक्कै सिधा गरेर यसरी गर्ने। यसरी गरिसकेपछि यो चाहिँ हामीले पुरा हाम्रो डायफ्राग्मेटिक एक्सरसाइज भनेको पुरै हाम्रो चाहिँ यो जुन हाम्रो चेस्टको भाग र हामी नाभिको भागलाई चलाउँछौँ यो बेला। किन भन्दाखेरि डिप्रेसन हुँदाखेरि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ स्लिप प्याटर्न कर्डियन साइकल चाहिँ यसमा पनि डिस्टर्बेड भएको हुन्छ र यसले चाहिँ कर्डियन साइकललाई यसले इम्प्रुभ गर्छ। यसको लागि तपाईँहरूले यसरी बसिसके पछाडि यो दाहिने हातलाई आफ्नो नाइटोमाथि राख्ने र हामीले यसलाई के गर्ने भन्दाखेरि यसरी चाहिँ पुरै श्वास प्रश्वासलाई हामीले यो बेलामा श्वास प्रश्वासलाई छातीदेखि लिएर हाम्रो नाभिसम्म एकचोटि लिने भित्र बाहिर गर्दै यसलाई हामीले 5 साइकल गर्नुपर्छ। हामीले यसलाई यो गरिसके पछाडि यसलाई हजुरहरूले कम्तीमा 5 रिपिटसम्म यसलाई डायफ्राग्मेटिक एक्सरसाइजलाई पनि हजुरहरूले गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसके चाहिँ यो डिप्रेसनमा हाम्रो जो डिप्रेसन हुनुभएको हुन्छ उहाँहरूको माइन्ड डिस्टर्बेड हुन्छ, दिमागमा अवरोधहरू आउँछ, उसको मुड जतिखेर पनि स्याड अथवा ऊ जतिखेर पनि निराश र उसको हरेक स्टेटमा उसमा चाहिँ नकारात्मकता भइरहेको हुन्छ। उसमा चाहिँ सेल्फ स्टिम को पनि एकदमै कम भएको हुन्छ र हामीले यो तीनैवटा हाम्रो ऊर्जालाई कसरी जागरण गर्ने र जुन हाम्रो डिप्रेसनको कारणले गर्दाखेरि जुन हाम्रो न्युरो ट्रान्समिटर डिस्टर्बेड भएको हुन्छ हो त्यसलाई कसरी हामीले जागरुक गराउने र चाहिँ स्लिप प्याटर्न सुताइको अवस्था बिग्रिँदाखेरि के अभ्यासहरू गर्ने भन्ने हामीले 3 वटा शक्तिशाली आसनहरू जसको कारणले गर्दाखेरि हामी सहजै रूपमा डिप्रेसनलाई हामीले जित्ने खालका हामीले 3 वटा एकदमै शक्तिशाली आसनहरू हामीले चाहिँ हजुरहरूलाई देखाइसकेका छौं। अन्तिममा योगी क्षितिजलाई फेरि पुनः एकचोटि सब्स्क्राइब गर्नुहोला भन्दै आजको यस चाहिँ कार्यक्रमबाट म बिदा हुन्छु। हरि ओम।